लैले चाहिँ हामी गौतम बुद्ध रंगशाला मा छौ हैन बेचारे धर्म सुन्तलले छोडी सकेको छ अनि काम पनि सबै रोकेको रहेछ उहाँले रे मान्छेहरु चाहिँ छस देखिन्छ हैन बाइकहरु देखिन्छ तर कामहरु अहिले केही देखिदैन सायद आर्थिक अभावको कारणले गर्दाखेरि हैन यो जन अनुदान अर्थात मान्छेहरुले देश विदेशमा भएका नेपालीहरुले पनि धेरै सहयोग गर्नुभयो नगरेको हैन धेरै गरेको तर पनि यो सोचे जस्तो हुन सकेन किन भन्दाखेरि धेरै दिएर पनि अब कति सक्ने हैन त्यो पनि होला सायद अनि सबैले मन खोलेर दिनु भएको व्यक्तिहरुले धेरै ठूलो आशा बोकेको ठाउँ अहिले चाहिँ यसरी रोकिएको छ र अहिले चाहिँ फेरि नगर भरतपुर नगरपालिकाको मेयर रेणु दाहाललाई सायद जिम्मा दिनु भएको होला अब काम सायद अगाडि बढ्न पनि सक्छ के छ अवस्था थाहा छैन यसरी यस्तो अवस्थामा छ यहाँको ड्रोन सट पनि हल्का हामी लिनेछौँ अहिले एकछिन ल उहाँहरूले नै बनाउनु खोज्नु भएको धर्म सुन्तली गौतम बुद्ध रङ्गशाला चाहिँ यो चाहिँ अफिस रहेछ बैठक रुम तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँबाट ड्रोन सटबाट हल्का देखाइसकेको छौँ भित्र चाहिँ पस्ने अब धेरै पस्ने अब कारण छैन होला पस्नु पनि सायद दिँदैन जस्तो लाग्यो त्यहाँ अलिक समस्या होला भन्दैछ ठिकै छ ड्रोन सटबाट हेर्नुभयो अहिले चाहिँ रङ्गशालाको अवस्था यस्तो छ है एकदम काम रोकिएको छ अब यो सायद खै हुन्छ हुँदैन थाहा छैन तर सबैजना होइन नेपालको एउटा क्रिकेट रङ्गशाला एउटा नेपालको पनि शान थियो तर पनि अब बन्न सकेन
सायद अब फेरि बन्छलापछि यहाँ अहिले एक दुई जना चाहिँ बसिरहनु भएको रहेछ मान्छेहरु यार रेखदेख गर्नलाई कि या के गर्नको लागि थाहा छैन हैन अहिले सबै पुरै झारे झार पलाएर हैन कामहरु सबै रोकेर टिनहरु पनि मिस्तारै मकिन्दै गइरहेको रहेछ ठीक छ बिस्तारै बिस्तारै बन्ला बन्यो भने देखि राम्रो कुरा हो धेरै नेपालीहरुको लगानी छ यसमा चाहिँ हैन अनि सबैजनाले नेपाल सरकारलाई एकचोटि पहल गर्यो भने सायद सबैजनाले दबाब दियो भने सायद बन्न पनि सक्छ होला कि भालेन्स आजीले पनि यसो पहल गरिदिनु भए बन्छ कि बन्यो भने धेरै राम्रो हुने थियो ओके अहिले हामी फर्किँदैछौँ ल अहिले चाहिँ क्रिकेट रङ्गशालाको अवस्था चाहिँ यस्तै छ है बन्नु चाहिँ यस्तो पर्ने हो होइन डिजाइन चाहिँ यो हो यस्तो राम्रो बन्नु पर्ने थियो तर बिचैमा रोकिएर त्यही भएर सबै कुरा पैसा रहेछ जति ठुलो सपना भए पनि जति ठुलो योजना भए पनि पैसा भएन भने केही पुरा नहुने रहेछ ल ठिक छ आजलाई यति नै